हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई बाइनेन्स सम्बन्धी अर्को भिडियोमा। आजको यस भिडियोमा हामी तपाईले बाइनेन्समा होल्डिङ गरेर राख्नु भएको कोइनबाट तपाईले कसरी प्यासिभ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ, यानी कि जसरी तपाईले पैसा बैंकमा राख्दाखेरि तपाईले ब्याज पाउनुहुन्छ, त्यसैगरी तपाईले खरिद गर्नुभएको कुनै पनि कोइन वा टोकन तपाईले बाइनेन्सको स्टेकिङ अथवा सेभिङ एकाउन्टमा राख्दाखेरि तपाईले कसरी ब्याज पाउन सक्नुहुन्छ भन्ने कुराको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेका छौं। यदि तपाई बाइनेन्स एकाउन्ट ओपन गर्नुहुन्छ भने तपाईले यहाँ होममा एउटा अप्सन देख्न सक्नुहुन्छ। यहाँ एउटा सेक्सन रहेको छ, जुन सेक्सन मैले तपाईलाई हाइलाइट गरिरहेको छु। तपाईले यो सेक्सनको मोरमा क्लिक गर्नुहुन्छ भने तपाईले यस्तो किसिमको स्क्रिन देख्न सक्नुहुन्छ। तपाईले यसलाई स्क्रोल गर्नुहुन्छ भने तपाईले यहाँ एउटा अन भन्ने अप्सन देख्न सक्नुहुन्छ है। तपाईले हेर्न सक्नुहुन्छ यहाँ अनमा हामीसँग विभिन्न अप्सन्सहरु रहेका छन् र आजको यस भिडियो हामी तपाईलाई तीन थोकको बारेमा जानकारी दिन गइरहेका छौं। एउटा भनेको अन, अर्को भनेको सेभिङ र अर्को भनेको स्टेकिङ। ओके, सम्पूर्ण जानकारी दिनुभन्दा पहिला म तपाईलाई कसरी तपाईले अनमा पैसा राखेर तपाईले ब्याज कमाउन सक्नुहुन्छ त्यो पनि एकदमै राम्रो, जुन तपाईलाई नेपाली बैंकले दिने भन्दा धेरै राम्रो ब्याज दिन्छ, तपाईले कसरी कमाउन सक्नुहुन्छ र मैले कुन कुन राखेको छु म तपाईलाई सुरुमा त्यो देखाउँछु अनि यो राख्ने प्रक्रियाको बारेमा जानकारी दिनेछु। ओके, तपाईले मेरो अर्को एकाउन्टमा हेर्न सक्नुहुन्छ। यहाँनिर मैले सर्टेन एमाउन्ट यहाँनिर मैले होल्डिङमा राखेको छु, यानी कि सेभिङ एकाउन्टमा राखेको छु र मैले यहाँनिर राखेको सेभिङ एकाउन्टमा राखेर मैले अहिलेसम्म 30 दिनको अवधिमा मैले $2.25 कमाएको छु र मैले राखेको एमाउन्ट भनेको करिब $190 मैले राखेको छु र मेरो आज बिहानदेखि अहिलेसम्मको मेरो अर्निङ भनेको 0.02 भएको छ, यानी कि यो मेरो सम्पूर्ण प्यासिभ इन्कम हो। तपाईले बाइनेन्समा कोइन किन्नुहुन्छ, तपाईले त्यसलाई सिम्पली स्पोर्ट वालेटमा राख्नुहुन्छ भने तपाईको कुनै पनि एक्स्ट्रा अर्निङ हुँदैन। तर तपाईले माथिपट्टि हेर्न सक्नुहुन्छ यहाँ अन भन्ने अप्सन आएको छ है। अन भने तपाईले वालेटमा राख्नुहुन्छ भने तपाईले यो प्रक्रियाले सर्टेन एमाउन्ट कमाउन सक्नुहुन्छ। र तपाईले मेरो यहाँ मुनिपट्टि हेर्न सक्नुहुन्छ, जस्तै मैले डज कोइन राखेको छु, यो फ्लेक्सिबल सेभिङ भनिरहेको छ, यानी कि यो सेभिङको पनि विभिन्न माध्यमहरू रहने हुन्छ। तपाईले विभिन्न अप्सन्स पाउनुहुन्छ। जस्तै यहाँनिर हामीले के गर्न मिल्छ भन्दाखेरि एउटा भनेको हाम्रो फ्लेक्सिबल सेभिङको कुराहरू आएका छन्, अनि त्यसैगरी हामीसँग अन्य यहाँनिर हाई रिस्क प्रोडक्टहरू छन्, त्यसैगरी यहाँनिर फिक्स टर्म प्रोडक्टहरू पनि छन्। तपाईले यी सम्पूर्ण कुराहरूलाई चाहिँ यहाँनिर विस्तृत रूपमा हेर्न सक्नुहुन्छ। र मैले डज कोइनलाई यहाँनिर मैले फ्लेक्सिबल सेभिङमा राखेको छु। त्यसैगरी यहाँनिर मेरो इन्ट्रेस्ट रेट तपाईले हेर्न सक्नुहुन्छ। यहाँ इन्ट्रेस्ट रेट चाहिँ 0.7% रहेको छ र मैले अहिलेसम्म यति इन्ट्रेस्ट कमाएको छु र मैले होल्डिङ गरेको डज कोइन चाहिँ यति रहेको छ है। तपाईले त्यसैगरी विभिन्न कोइन्सहरूको बारेमा हेर्न सक्नुहुन्छ। मैले विभिन्न कोइन्सहरू यहाँ राखेको छु र मैले राम्रो अर्निङ गरिरहेको छु। तपाईले यदि यो अर्निङमा हेर्नुहुन्छ भने यहाँ माथिपट्टि केही अप्सन्स रहेका हुन्छन्। तपाईले यो किताब जस्तो अप्सनमा क्लिक गर्नुहुन्छ भने अहिलेसम्म मैले कुन सब्स्क्राइब गरेको छु, कुनलाई चाहिँ मैले यहाँनिर होल्डिङ गरेको छु र मैले कति यसबाट इन्ट्रेस्ट पाएको छु र निकालेको छु भन्ने विस्तृत रूपमा जानकारी दिएको हुन्छ। तपाईले सिम्पली यदि तपाईसँग कुनै पनि कोइन चाहिँ स्पोर्ट वालेटमा छ भने तपाईले सिम्पली यो जुन सब्स्क्राइब टु अन भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ भने तपाईले कुन प्रोडक्ट तपाईले चाहिँ त्यहाँनिर कुन पोजिसनमा राखेर कति ब्याज कमाउन सक्नुहुन्छ भन्ने कुराको बारेमा जानकारी दिएको हुन्छ। सपोज मैले यहाँनिर क्लिक गर्छु भने तपाईले हेर्न सक्नुहुन्छ अहिले AXS मा तपाईले लक स्टेकिङ गर्नुहुन्छ भने 108% तपाईले ब्याज पाउनुहुन्छ पर इयर र त्यो भनेको तपाईले 60 दिनको लागि कोइन राख्नुपर्ने हुन्छ। त्यो तपाईले विभिन्न अप्सन्सहरु यहाँ हेर्न सक्नुहुन्छ। यहाँ माथि पनि दुईटा अप्सन रहेको छ, एउटा भनेको ग्यारेन्टीड, तपाईले यदि कन्फर्म पाउनुहुन्छ भन्ने कुरा यहाँ देखाइएको हुन्छ। अर्को भनेको हाई यील्ड, अझै धेरै तपाईले योभन्दा धेरै कसरी कमाउन सक्नुहुन्छ भन्ने कुरा प्रोडक्टहरु यहाँ हुन्छन्। तपाईले यहाँ हेर्नुहुन्छ लिक्विड स्वेप, DeFi स्टेकिङ, ड्युल इन्भेस्टमेन्ट, यी विभिन्न अप्सन छ है। म तपाईलाई यो सर्टसर्टी जानकारी दिए। अब म तपाईलाई विस्तृत रूपमा मेरो जुन नयाँ एकाउन्ट रहेको छ त्यो नयाँ एकाउन्टमा मेरो भएको कोइन्सहरुलाई म स्टेकिङ अथवा सेभिङ गरेर तपाईलाई देखाउँछु र यो स्टेकिङ भनेको के हो, सेभिङ भनेको के हो, म तपाईलाई त्यो जानकारी दिन्छु है। ओके, तपाईले मेरो यो एकाउन्ट हेर्न सक्नुहुन्छ। यहाँनिर ओपन गर्ने बित्तिकै मैले अलरेडी देखाइसकेको छु, एउटा सेक्सन रहेको हुन्छ। तपाईले मोरमा क्लिक गर्नुहुन्छ भने यहाँ मुनिपट्टि अन भन्ने अप्सन रहेको हुन्छ र अनमा तपाईँ यहाँ तीनटा अप्सन छ है हामीले आज डिस्कस गर्ने। एउटा अन रहेको छ, तपाईले यदि यो अनमा क्लिक गर्नुहुन्छ भने यहाँनिर चाहिँ तपाईले कुन कोइनलाई कसरी तपाईले होल्डिङ गरेर तपाईले कति ब्याज दर पाउन सक्नुहुन्छ भन्ने कुराको बारेमा आर्टिकल रहेको छ, न्यूज आर्टिकल रहेको छ। सपोज हामीले क्लिक गर्छौँ है, क्लिक गर्दाखेरि तपाईले विस्तृत रूपमा यो
फन्ड सम्बन्धी नलेज पाउनुहुन्छ। यसमा अन्य कुनै पनि जानकारी दिएको छैन, तपाईँले चाहिँ यहाँनिर तपाईँले इन्फर्मेसन पाउनुहुन्छ है। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ माथिपट्टि पनि सेम टु सेम अघि हामीले हेरे जस्तै यहाँनिर 3टा अप्सन्सहरू रहेका छन्। यहाँ ग्यारेन्टिड रिटर्न, त्यसै गरी हाई यिल्ड रिटर्न र अटो इन्भेस्टमेन्टको कुराहरू देखाइएको छ। तपाईँले त्यो क्लिक गर्नुहुन्छ भने यसरी तपाईँले मुनिपट्टि कुन कुन कोइनलाई तपाईँले कति कति टाइम पिरियडमा राखेर तपाईँले ब्याज कमाउन सक्नुहुन्छ भन्ने कुराको बारेमा जानकारी दिएको हुन्छ। तपाईँले विस्तृत रूपमा हेरेर यहाँ मुनिपट्टि फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरूको पनि सोल्युसन यहाँनिर दिएको हुन्छ, के एन्सर हो भन्ने कुरा तपाईँले यो हेरेर स्टडी गर्न सक्नुहुन्छ है। जुन हामीले यो भिडियो बनाइरहेका छौँ त्यही कुराहरू यहाँ लेखिएको छ है। ओके, त्यस पश्चात तपाईँको दोस्रो र तेस्रो अप्सन रहेको छ। एउटा भनेको सेभिङ रहेको छ र स्टेकिङ रहेको छ। ओके, यो दुईटाको बारेमा म सुरुमा जानकारी दिन्छु है। जस्तै तपाईँले ब्याङ्कमा जानुहुन्छ भने तपाईँसँग ब्याङ्कमा पैसा राख्नुहुन्छ भने दुई तरिकाले पैसा राख्न सक्नुहुन्छ। सपोज हामीसँग एउटा ब्याङ्क रहेको छ र ब्याङ्कमा हाम्रा पैसा राख्ने दुईटा माध्यम हुन्छ। एउटा भनेको तपाईँले करेन्ट एकाउन्टमा राख्न सक्नुहुन्छ। करेन्ट एकाउन्ट यानि कि तपाईँको जुन चल्ती खाता हुन्छ, तपाईँ चल्ती खातामा पैसा राख्नुहुन्छ, तपाईँले जुनसुकै टाइममा त्यसलाई निकाल्न सक्नुहुन्छ अथवा तपाईँले त्यहाँनिर चाहिँ पैसा एड गर्न सक्नुहुन्छ। त्यो टाइपको एकाउन्टलाई हामी चल्ती खाता भनिन्छ नेपालमा, अथवा करेन्ट एकाउन्ट भनिन्छ। त्यहाँनिरको ब्याज दर एकदम कम्ती हुन्छ। नेपालको कम्पनीहरूले अथवा ब्याङ्कले 4%, 3% ब्याज दिन्छ चल्ती खातामा। त्यही गरी अर्को भनेको हुन्छ फिक्स डिपोजिट, एफडी भनिन्छ। त्यो फिक्स डिपोजिटमा चाहिँ तपाईँले सर्टेन एमाउन्ट अफ टाइमसम्म चाहिँ त्यो पैसालाई त्यहाँ होल्डिङ गर्नुपर्ने हुन्छ। तपाईँले निकाल्न पाउनुहुन्न, तपाईँले एड गर्न पाउनुहुन्छ, निकाल्न पाउनुहुन्न। त्यो किसिमको एकाउन्टलाई हामी फिक्स डिपोजिट भनिन्छ हाम्रो नेपाली टर्ममा। र त्यो सेम टु सेम यही टर्मलाई चाहिँ अहिले बाइनेन्समा दुईटा टर्म रहेको छ। यो तपाईँ सर्ट टर्मको लागि थोरै ब्याज दरमा तुरुन्तै पैसा, यदि मलाई चाहिएको खण्डमा तुरुन्तै यो एकाउन्टबाट पैसा निकाल्छु भनेर तपाईँ चाहनुहुन्छ भने तपाईँले सेभिङमा हाल्नुपर्ने हुन्छ। अन सेक्सनको सेभिङमा हाल्दाखेरि तपाईँले ब्याज दर कम पाउनुहुन्छ, तर तपाईँलाई जुनसुकै समयमा चाहिएको खण्डमा तपाईँले पैसा सजिलै निकाल्न सक्नुहुन्छ है। दोस्रो भनेको स्टेकिङ भन्छ। स्टेकिङ यानि कि जसरी ब्याङ्कमा एफडी भन्ने टर्म हुन्छ फिक्स डिपोजिट, त्यस्तै गरी तपाईँले यहाँ चाहिँ पैसा लक गरेर राख्नुहुन्छ। तपाईँले स्टेकिङ गर्नुभएको पैसा तपाईँले तुरुन्तै चाहिएको खण्डमा 24 घन्टाभन्दा अगाडि तपाईँले पाउन सक्नुहुन्न। तपाईँले निकाल्न पाउनुहुन्छ। जस्तै तपाईँले चाहिँ कुनै पैसालाई चाहिँ 60 दिनसम्म राख्नुहुन्छ, तपाईँलाई 30 दिनभित्रमा चाहियो, तपाईँले निकाल्न पाउनुहुन्छ 30औं दिनमा। तर तपाईँले निकाल्न खोज्नु भएको 24 घन्टा पछाडि मात्रै तपाईँले त्यो पैसा चाहिँ विथड्र गर्न सक्नुहुन्छ है। यही दुईटा फरक रहेको छ सेभिङ र स्टेकिङमा। यानि कि सेभिङमा तपाईँले सर्ट टर्मलाई राख्नुहुन्छ, थोरै ब्याज दर हुन्छ, तपाईँले चाहिएको टाइममा तपाईँले तुरुन्तै यसलाई स्पोट वालेटमा ट्रान्सफर गर्न सक्नुहुन्छ। स्टेकिङमा के हुन्छ, तपाईँले लङ टर्मको लागि राख्नुहुन्छ, फिक्स डिपोजिट जस्तै हो। तपाईँले यहाँनिर धेरै इन्ट्रेस्ट पाउनुहुन्छ। तपाईँले यहाँबाट पैसा निकाल्नु पर्यो भने तपाईँ 24 घन्टा कुर्नु पर्यो। ओके, तपाईँले अब सेभिङमा क्लिक गर्नुहुन्छ भने सेभिङभित्र दुईटा अप्सन रहेको हुन्छ। सेभिङमा पनि तपाईँले दुईटा अप्सन पाउनुहुन्छ। एउटा भनेको फ्लेक्सिबल र लक्ड। फ्लेक्सिबल यानि कि तपाईँले तुरुन्तै भर्खर तपाईँले यो पैसालाई चाहिँ स्पोट वालेटमा पठाउन चाहनुहुन्छ भने भर्खरै 1 सेकेन्डमा तपाईँको पैसा त्यहाँनिर पुग्नेछ। लकभित्र के हुन्छ, सेम टु सेम एफडी। तपाईँले सेभिङभित्र पनि केही समयसम्म चाहिँ मैले लक गरेर राख्छु भनेर पाउनुहुन्छ। त्यो लक चाहिँ योनिर लक रहेको छ, त्यसलाई निस्किन चाहिँ केही समय लाग्छ। तर यो पनि तपाईँको चाहिँ केमा रह्यो भन्दा सेभिङ एकाउन्टमै रहने भयो। सेभिङ एकाउन्टभित्र पनि दुईटा सेक्सन रह्यो, एउटा फ्लेक्सिबल अर्को लक्ड है। तपाईँले फ्लेक्सिबलको इन्ट्रेस्ट रेट हेर्न सक्नुहुन्छ। उदाहरणको लागि अहिले हामी एएक्सएसलाई याद गरौँ। हामी सम्पूर्णमा यहाँ एएक्सएसको बारेमा हेर्नेछौँ। तपाईँले सेभिङ एकाउन्टको फ्लेक्सिबलमा एएक्सएस यानि कि एक्सिस इन्फिनिटी भन्ने कोइनलाई राख्नुहुन्छ भने तपाईँले 6% ब्याज पर इयरको रूपमा पाउनुहुन्छ। तपाईँले सिम्पली सब्सक्राइबमा क्लिक गर्नुहुन्छ भने तपाईँको स्पोट वालेटमा यदि यो पैसा एभाइलेबल छ भने तपाईँले यो किन्न सक्नुहुन्छ। सपोज म देखाउँछु है, मेरो चाहिँ एकाउन्टमा रहेको छ एएक्सएस र म एएक्सएसमा सिम्पली सब्सक्राइब क्लिक गर्छु भने तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर विभिन्न इन्फर्मेसन्सहरू दिइरहेको छ। यहाँनिर इन्टर कति तपाईँ राख्न चाहनुहुन्छ यहाँ देखाइएको छ। एभाइलेबल एमाउन्ट यहाँ देखाइएको छ र तपाईँले मिनिमम कति राख्न सक्नुहुन्छ। तपाईँले सेभिङमा मिनिमम पनि 0.01 एक्सेस राख्नु पर्दो रहेछ। यानि कि सबैको लागि फरक हुन्छ, सबैको लागि ब्याज दर फरक हुन्छ, सबैको लागि तपाईँको यो मिनिमम कति राख्नुपर्ने त्यो पनि फरक हुन्छ। र के हुन्छ भने यहाँ जुन ब्याज दर रहेको छ, ब्याज दर पनि इच एन्ड एभ्री डे यो अपडेट भइरहेको हुन्छ। तपाईँले कुन
कुन दिन राख्न खोजिराख्नु भएको छ त्यो कोइनलाई, त्यो कोइनको अनुरूप तपाईँको इन्ट्रेस्ट रेट हुन्छ। एक्ज्याक्टली के हुन्छ भने बाइनेन्सले हरेक कोइन उसलाई चाहिरहेको हुन्छ, ती कोइनहरूमा उसले ब्याज प्रोभाइड गर्ने हो। त्यो कारणले कुनै कुनै टाइममा त्यो प्रोडक्ट एभाइलेबल पनि हुनसक्छ। जस्तै तपाईँले एक्सेसलाई कहिले कहिले यो यसमा पाउनुहुन्न, तपाईँले सेभिङ गर्न पाउनुहुन्न। यदि बाइनेन्स एकाउन्टसँग अलरेडी एक्सेस उसलाई चाहिएको एमाउन्टमा छ भने उसले यो सेभिङ गर्न दिँदैन कुनै कुनै टाइम है, त्यो हरेक कोइनमा लागु हुन्छ है। ओके, हामी सिम्पली कसरी सेभिङ गर्ने त्यो हेरौँ है। जस्तै मसँग एक्सेस पर्याप्त एमाउन्टमा छ, म सिम्पली यहाँ जति मिनिमम एमाउन्ट छ त्यो मिनिमम एमाउन्टको मात्रै एक्सेस राख्छु है। सपोज म एक्जाम्पलको लागि जस्तै यहाँनिर हामीले 0.01 राख्न पाइँदो रहेछ र मैले 0.01लाई नै म यहाँनिर राखिदिन्छु है। ओके, मैले 0.01 यहाँ एक्सेसमा सिलेक्ट गरिसकेको छु। तपाईँले यहाँ टर्म्स एन्ड कन्डिसन हेर्न सक्नुहुन्छ। मुनिपट्टि आई एग्री भन्ने अप्सन रहेको हुन्छ, तपाईँले आई एग्रीमा क्लिक गरेर कन्फर्ममा क्लिक गर्नुहुन्छ भने तपाईँको यो सब्सक्राइब भयो। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर मेरो सब्सक्राइब डेट दिइरहेको छ, कहिलेदेखि स्टार्ट हुन्छ मेरो ब्याज आउन त्यो देखाइरहेको छ र मेरो ब्याज कहिलेसम्म आउँछ यहाँ देखाइरहेको छ। तपाईँले सेभिङ एकाउन्ट भनेको यो जुन फ्लेक्जिबल छ, फ्लेक्जिबल भनेको 24 घन्टाको लागि हुन्छ, यानि तपाईँले तुरुन्तै इन्स्टेन्टली निकाल्न पाउनुहुन्छ। तपाईँले यदि यसलाई टाइम पिरियड बनाउन चाहनुहुन्छ र अटो सब्सक्राइब यानि कि तपाईँको 24 घन्टा पछाडि फेरि त्यसलाई अपडेट गर्न चाहनुहुन्छ भने तपाईँले जुन यो अप्सन्स रहेको छ तपाईँले यसलाई अन गर्न सक्नुहुन्छ। यसलाई अन गरेर तपाईँले चाहिँ राख्नुभयो भने यो अटोमेटिक इच एन्ड एभ्री डे अपडेट भइरहेको हुन्छ र तपाईँको जति पनि एक्सेस रहेको छ स्पोर्ट वालेटमा त्यो अटोमेटिक नै तपाईँको अन वालेटभित्रको सेभिङ एकाउन्टमा ट्रान्सफर हुन्छ है। अनि त्यसमा तपाईँले ब्याज दर पाउनुहुन्छ। ब्याज दरको एमाउन्ट भनेको हामीलाई त्यो अनुसार हुन्छ। र म फेरि ब्याक टु सेभिङमा जान्छु। त्यही तपाईँले विभिन्न यहाँनिर रहेका कोइन्सहरूलाई त्यसरी सेभिङमा राख्न सक्नुहुन्छ। यो फ्लेक्जिबलमा मात्रै नभएर तपाईँले लकमा पनि राख्न सक्नुहुन्छ। तपाईँले डिफ्रेन्स हेर्न सक्नुहुन्छ। तपाईँको फ्लेक्जिबलमा 6% थियो एक्सेसको इन्ट्रेस्ट रेट भने लकमा 25% रहेको छ र लकमा भनेको तपाईँले 7 देखि 15 दिन राख्नुपर्ने हुन्छ। त्यो सर्ट टर्मको है, सेभिङ भनेको सर्ट टर्म मैले अलरेडी बताइसकेको छु। सेभिङ भनेको 15 दिनभन्दा कम्ती तपाईँ पैसा राख्न चाहनुहुन्छ भने तपाईँले सेभिङमा जानुपर्ने हुन्छ र तपाईँले 15 दिनभन्दा धेरै 30 दिन 90 दिन 60 दिन पैसा राख्न चाहनुहुन्छ भने तपाईँ चाहिँ स्टेकिङमा राख्नु पर्यो। स्टेकिङ भनेको लङ टर्मको लागि धेरै ब्याज दर हुन्छ। ओके, तपाईँले यहाँनिर पनि यो सब्सक्राइब गरेर लिन सक्नुहुन्छ यी प्रोडक्टहरू है। र म ब्याक जान्छु। यो तपाईँले सायद सेभिङको कुरा बुझिसक्नुभयो। तपाईँले कुन कोइन तपाईँलाई सेभिङमा राख्नुपर्ने छ, तपाईँले सुरुमा तपाईँको त्यो कोइन स्पोर्ट वालेटमा एभाइलेबल हुनु पर्यो। तपाईँले यहाँनिर आएर सर्च गर्नु पर्यो। सर्च गरिसकेपछि तपाईँले त्यो प्रोडक्ट सम्बन्धी कुनै यहाँनिर एभाइलेबल छ छैन त्यो तपाईँले हेर्नु पर्यो। हेरिसकेपछि तपाईँले त्यसलाई सिम्पली सब्सक्राइब क्लिक गरेर तपाईँले फ्लेक्जिबल अथवा लकमा राख्न सक्नुहुन्छ र तपाईँले ब्याज दर कमाउन सक्नुहुन्छ। यो कुरा रहेको थियो सेभिङमा तपाईँले पैसा राखेर कसरी ब्याज कमाउने। अब हेरौँ स्टेकिङको बारेमा है। तपाईँले स्टेकिङमा क्लिक गर्नुहुन्छ भने यहाँनिर स्टेकिङभित्र पनि दुईवटा स्टेकिङ रहेको छ। एउटा स्टेकिङ मात्रै रहेको छ, अर्को डिफाई स्टेकिङ रहेको छ। स्टेकिङमा तपाईँले ओके हामी सिम्पली एक्जाम्पलको लागि कति इन्ट्रेस्ट रेट पाइँदो रहेछ हामीले सुरुमा हेऱ्यौँ। तपाईँले सेभिङ एकाउन्टमा एक्सेस राख्नुहुन्छ भने फ्लेक्जिबल सेक्सनमा हाम्रो इन्ट्रेस्ट रहेको 6%। त्यसै गरी तपाईँको लक सेक्सनमा इन्ट्रेस्ट रहेको थियो हाम्रो 25%। अब तपाईँले स्टेकिङमा हेर्नुहुन्छ भने एक्सेसको ब्याज दर कति रहेको छ हेरौँ है त। एक्सेसको ब्याज दर यहाँ रहेको छ 114%, 108% र 105%। तपाईँले डिफ्रेन्स हेर्न सक्नुहुन्छ है। हामीले त्यही पैसालाई सेभिङमा राख्छौँ यानि कि फ्लेक्जिबलमा प्रतिदिन त्यसलाई रिन्यू गर्ने अथवा 7 अथवा 15 दिनमा राख्छौँ भने र तपाईँले यसलाई 30 दिन अथवा 90 दिन अथवा 60 दिनको लागि राख्नुहुन्छ भने कति ब्याज दर पाउनुहुन्छ तपाईँले डिफ्रेन्स हेर्न सक्नुहुन्छ है। यहाँ हेर्नु कति धेरै डिफ्रेन्स फरक छ। सपोज म एउटा प्रोडक्ट लिन्छु है। जस्तै म यो फेरि मेरो सर्टेन एमाउन्टको कोइन रहेको छ, म स्टेकिङमा थिच्छु। 30 दिनकोमा म सेलेक्ट गर्छु र यहाँनिर राख्न पाउने भनेको 0.01 चाहिँ हामीले मिनिमम राख्नुपर्ने हुन्छ र म्याक्सिमम 400 एक्सेस राख्नुपर्ने कुरा रहेछ। म यहाँनिर सिम्पली यो जुन यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यहाँ 30 दिनको एउटा प्रोडक्ट छ, 60 दिनको रहेको छ, 90 दिनको रहेको छ। कन्डिसन्स यहाँ आएको छ। तपाईँले यहाँनिर एमाउन्ट लेख्नुपर्ने हुन्छ, तपाईँसँग एभाइलेबल भएको यहाँनिर छ र मिनिमम र म्याक्सिममको क्वान्टिटी यहाँ छ है। म सिम्पली यहाँनिर मसँग जति पनि कोइन छ सम्पूर्ण म 30 दिनको स्टेकिङमा हालिदिन्छु र आई एग्रीमा क्लिक गर्छु। आई एग्रीमा क्लिक गरेपछि म कन्फर्ममा क्लिक गर्छु। कन्फर्ममा क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ यो मेरो भइसकेको छ। अब यहाँनिर दुईवटा अप्सन्स रहेका छन्। तपाईँले हेर्न सक्नुहुन्छ एउटा गो टु स्टेकिङ, अर्को गो टु वालेट।
गो टु स्टेकिङ यानि कि तपाईँ फेरि अहिलेको एकाउन्टमा पुग्नुहुन्छ, वालेटमा जान चाहनुहुन्छ भने सिम्पली गो टु वालेटमा क्लिक गर्नुहोस्, तपाईँ यहाँनिर अनको वालेटमा आउनुहुन्छ है। ओके, त्यस पश्चात म यहाँनिर ओभरभ्यूमा जान्छु है। म वालेटको ओभरभ्यू सेक्सनमा आएको छु। तपाईँले वालेटको ओभरभ्यू सेक्सनमा दुईवटा तपाईँले यहाँ मुनिपट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर अन भन्ने अप्सन रहेको छ, अथवा तपाईँले यहाँ माथिपट्टि यता स्क्रोल गरेर हेर्नुहुन्छ भने यता पनि अन अप्सन हुन्छ यहाँ माथिपट्टि। ओके, तपाईँले अब अनमा डाइरेक्ट यहाँ मुनिबाट क्लिक गर्नुहुन्छ भने तपाईँले हामीले भर्खरै राखेको कोइनहरू हेर्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ सिम्पली स्पोर्टमा आउनुहुन्छ र स्पोर्टबाट यहाँ यता स्क्रोल गरेर अन सेक्सनमा जानुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ हामीले भर्खरै दुईवटा प्रोडक्ट लिएका थियौँ। एउटा फ्लेक्सिबल सेभिङको यानि कि यो चाहिँ सर्ट टर्मको लागि दैनिक रिन्यू हुने, र अर्को भनेको लक स्टेकिङको चाहिँ हाम्रो यहाँ धेरै ब्याज दर रहेको छ, माथिको थोरै ब्याज दर रहेको छ। यो भनेको हामीले 30 दिनका लागि लिएका थियौँ भने यो चाहिँ हाम्रो दैनिकीको रूपमा लिएका थियौँ। तपाईँले बुझ्नुभयो कसरी सेभिङ अथवा स्टेकिङ गर्ने तपाईँले सम्पूर्ण जानकारी पाउनु भएको छ भन्ने म आश लिन्छु है। तपाईँले सिम्पली अर्को के गर्न सक्नुहुन्छ भने यहाँनिर क्लिक गरेर तपाईँले सब्सक्राइब टु अन भन्नेमा डाइरेक्टली क्लिक गरेर पनि कुनै पनि कोइनलाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ है। जस्तै मेरो स्पोर्टमा अब कुन रहेको छ म हेर्छु है। ओके, मेरो स्पोर्टमा भिचेन रहेको छ। म सिम्पली यो अन सेक्सनमा गएर सब्सक्राइब टु अनमा क्लिक गरेर म यहाँनिर भिचेन क्लिक गर्छु है। सिम्पली माथि म भिचेन क्लिक गर्छु। ओके, मैले भिजन क्लिक गरेको छु र भिजन सम्बन्धी मसँग सम्पूर्ण डिटेल आइरहेको छ। यहाँनिर मसँग दुईवटा लक स्टेकिङ आइरहेको छ, एउटा फ्लेक्सिबल स्टेकिङ आइरहेको छ ग्यारेन्टिड भित्र। तपाईँले हाई यिल्डमा पनि जान सक्नुहुन्छ र त्यो कोइनको बारेमा हेर्न सक्नुहुन्छ। हाई यिल्डमा यो प्रोडक्ट अहिले एभाइलेबल छैन, यो यसमा हाई यिल्डमा तपाईँले दुईवटा कोइनलाई राखेर यो कोइन रिवार्डमा पाउन सक्नुहुन्छ, अथवा तपाईँले यो कोइनलाई राखेर यसरी यो चाहिँ लिक्विड स्वेपमा है। डिफाईमा चाहिँ तपाईँले हेर्नु त बिएनबी राख्नु हुँदो रहेछ फ्लेक्सिबल ड्युरेसनको लागि। त्यसै गरी यो 3वटा यहाँनिर डिफाईमा छन्। त्यसै गरी ड्युल इन्भेस्टमेन्टमा तपाईँले यहाँ मुनिपट्टि अप्सन्स रहेका छन्, तपाईँले यो सिम्पली यहाँ हेर्न सक्नुहुन्छ है। सपोज म एउटा भिचेनको 15 दिनको प्रोडक्ट लिन्छु है, भर्खरै 3.47% को प्रोडक्ट रहेछ, अर्को 30 दिनको रहेछ। ओके, म 30 दिनकै 4.79 प्रोडक्ट लिन्छु र म यसमा म्याक्सिमममा क्लिक गरिदिन्छु। म मुनिपट्टि आई एग्रीमा क्लिक गर्छु र कन्फर्ममा क्लिक गर्छु है। ओके, कन्फर्ममा क्लिक गर्नुभन्दा अगाडि म तपाईँलाई जानकारी दिन्छु है। हेर्नु, हामीले के गरेका छौँ, हामीले भिचेनलाई यहाँनिर हामीले राखेका छौँ, हामीले भिचेनलाई चाहिँ अनमा राखेका छौँ र तपाईँले इन्ट्रेस्ट कुन कोइनमा पाउनुहुन्छ त्यो पनि तोकिएको हुन्छ है। जस्तै हामीले भिचेन राख्छौँ भने हामीले भिटो भन्नेमा इन्ट्रेस्ट पाउँछौँ। तपाईँले प्रायः के हुन्छ भने तपाईँले जुन कोइन त्यहाँनिर राख्नुहुन्छ त्यही कोइन तोकिएको इन्ट्रेस्ट रेटमा तपाईँले रिटर्न पाउनुहुन्छ। ओके, तपाईँले सेभिङ एकाउन्टमा चाहिँ कुनै पनि कोइनलाई सेभिङ गर्नुभएको छ भने तपाईँले हरेक दिन इन्ट्रेस्ट स्पोर्ट वालेटमा पाउनुहुन्छ र तपाईँको ओरिजिनल प्रिन्सिपल एमाउन्ट चाहिँ तपाईँले अटो सब्सक्रिप्सन लिनुभएको छ भने अटो सब्सक्रिप्सन लिएको खण्डमा तपाईँको प्रिन्सिपल एमाउन्ट उसमै रहन्छ, तपाईँको अन वालेटमै रहन्छ र इन्ट्रेस्ट चाहिँ माथिपट्टि जोडिँदै जान्छ स्पोर्ट वालेटमा। र त्यो इन्ट्रेस्ट पनि तपाईँको फेरि प्रतिदिन अटो रिन्युअबल लिएको खण्डमा चाहिँ प्रतिदिन फेरि अन वालेटमा आउँछ र अन वालेटबाट तपाईँले इन्ट्रेस्ट पाउँदै जानुहुन्छ है। ओभरअल यानि कि तपाईँको कम्पाउन्डिङको फर्ममा पावर अफ कम्पाउन्डिङ लागेर तपाईँको अटो सब्सक्रिप्सन लिएको टाइममा चाहिँ ब्याजमा पनि तपाईँले फेरि ब्याज पाउनुहुन्छ। तपाईँले लक स्टेकिङ लिनुभएको छ भने के हुन्छ भने तपाईँको प्रिन्सिपल एमाउन्ट चाहिँ यतितिर बस्छ, प्रिन्सिपल एमाउन्ट चाहिँ अनमै बस्छ र तपाईँको इन्ट्रेस्ट चाहिँ इच एन्ड एभ्री डे तपाईँले तोकिएको ड्युरेसन अफ टाइममा तपाईँको स्पोर्ट वालेटमा आएर बस्छ है। म सिम्पल एउटा भिचेनको चाहिँ यहाँनिर लिन्छु, एउटा प्रोडक्ट लिन्छु। तपाईँले हेर्न सक्नुहुन्छ मैले भिचेन सर्च गरेँ, भिचेन सर्च गरेर मैले यो 30 दिनको लागि स्टेकिङ गर्न खोजिरहेको छु। म म्याक्सिमममा क्लिक गरिदिन्छु, आई एग्रीमा क्लिक गर्छु र कन्फर्म क्लिक गर्छु। ओके, कन्फर्ममा क्लिक गरेपछि म गो टु वालेटमा क्लिक गर्छु। तपाईँले हेर्न सक्नुहुन्छ मेरो भिचेन पनि सब्सक्राइब भइसकेको छ र मैले भिचेनको मैले क्युमुलेटिभ इन्ट्रेस्ट यति पाउँछु, 27वटा चाहिँ भिटो पाउँछु अरे। अनि अरूको चाहिँ मेरो इन्ट्रेस्ट अब एक दिन पछाडि बल्ल 24 घन्टा पछाडि बल्ल मेरोमा देखाउन सुरु गर्छ। मेरो अर्को वालेटमा म जान्छु भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। ओके, मेरो वालेट ओपन भइरहेको छ है। ओके, मेरो यहाँ हेर्न सक्नुहुन्छ मैले विभिन्न कोइन्सहरू यहाँनिर राखेको छु र मैले त्यो राखे अन्तर्गतको मैले यहाँनिर इन्ट्रेस्ट पाएका कुराहरू यहाँ देखाइरहेको छ। यहाँनिर मैले यसमा यति इन्ट्रेस्ट पाएको छु, यसमा यति इन्ट्रेस्ट, यसमा यति इन्ट्रेस्ट सम्पूर्ण देखाइरहेको छ है। यो तपाईँले फरक कोइनमा तपाईँले इन्ट्रेस्ट पाउनुहुन्छ भने तपाईँको यहाँ पछाडिपट्टि कोइनको नाम लेखिनेछ। तपाईँले जस्तै मैले एडिए यहाँ लक स्टेकिङमा राखेको छु भने यहाँनिर मलाई यो जुन देखिरहेको छ नि यो एडिएकै एमाउन्ट हो है। एडिए चाहिँ मैले 0.024 एडिए चाहिँ मैले अहिलेसम्म अन गरेको रहेछु। कति राख्दाखेरि भन्दा 4वटा एडिए चाहिँ 7.79%ले राख्दाखेरि चाहिँ मैले यति अहिलेसम्म पाएको रहेछु। सायद यो कति दिन भयो तपाईँले त्यो पत्ता लगाउन यसमा सिम्पली क्लिक गर्न सक्नुहुन्छ। क्लिक गर्दाखेरि मैले यहाँनिर के गरेको रहेछु भन्दा 60 दिनको लागि मैले
2021 11-29 मा राखेको रहेछु। यो आज एक्वायर इन्ट्रेस्ट भनेको 25औं दिन आज भएको रहेछ र यो कहिले सकिने रहेछ प्रोडक्टको सब्सक्रिप्सन भन्दा यतिखेर सकिने रहेछ। अहिले मैले क्युमुलेटिभ इन्ट्रेस्ट यति पाइरहेको छु र इन्ट्रेस्ट पिरियड भनेको मलाई एक दिनमा इन्ट्रेस्ट दिइरहेको छ। ओके, यसमा चाहिँ कम्पाउन्डिङ पर डे भइरहेको छ। तपाईँको हरेक दिन, जस्तै तपाईँले पावर अफ कम्पाउन्डिङ बुझ्नुहुन्छ भने यो चाहिँ पर डे कम्पाउन्डिङ भइरहेको छ। पछि हामी यसको डिटेलमा कुरा गर्नेछौँ पावर अफ कम्पाउन्डिङको बारेमा। तपाईँले अहिले यति बुझ्नुहोस् है। र यहाँ सपोज मैले यसलाई हिजो मैले चाहिँ यसलाई यो पैसालाई चाहिँ मलाई चाहिने भएको कारणले मैले यसलाई हिजो यसलाई निकाल्न खोजिरहेको थिएँ, रिडमिङ गर्न खोजिरहेको थिएँ र यो चाहिँ हेर्नु त मैले हिजो राखेको अहिलेसम्म यो आइसकेको छैन। तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ कहिलेसम्म आउँछ अरे भन्दाखेरि 2021 12-27 मा आउँछ अरे। मैले हिजो ट्राई गरेको यानि कि 24 घण्टाभित्रमा मात्रै आउँछ है लक स्टेकिङमा राखेको पैसा। ओके, मैले अघि तपाईँलाई बताएको थिएँ तपाईँले यदि लक स्टेकिङमा राख्नु भएको छ र तपाईँले चाहिँ इन्ट्रेस्ट पिरियड तपाईँले तोक्नु भएको टाइमभन्दा अगाडि तपाईँले त्यो पैसा निकाल्न खोज्नु भयो भने तपाईँलाई 24 घण्टा लाग्छ। तपाईँले फ्लेक्सिबल सेभिङमा राख्नु भएको पैसा चाहिँ तुरुन्तै आउँछ भनेको थियो है। अब म कसरी त्यसलाई निकाल्ने म तपाईँलाई देखाउँछु है। जस्तै अघि हामीले यो 3टा प्रोडक्ट लिएका थियौँ, सब्सक्रिप्सन लिएका थियौँ। म सपोज यो 3टा मध्ये 3टैलाई म निकाल्न खोज्छु, मेरो स्पोर्ट वालेटमा पुऱ्याउन खोज्छु। हामीले लिन त आजै लिएका छौँ र पनि म तपाईँलाई भर्खरै कसरी पुऱ्याउने देखाउँछु है। सपोज एक्सेसको फ्लेक्सिबल सेभिङमा म जान्छु र म यसलाई के गर्छु भने यहाँ मुनिपट्टि तपाईँले दुईटा हेर्न सक्नुहुन्छ। यहाँनिर अप्सन्स रहेको छ, एउटा भनेको यसलाई रिडमी, अर्को भनेको सब्सक्राइब भनेको यसलाई फेरि तपाईँले यसलाई पैसा ब्याक टु स्पोर्ट वालेटमा पुर्याउने अथवा तपाईँलाई यसलाई थप्ने, सब्सक्राइब भनेको थप्ने है। ओके, म यसलाई यो पहिलो अप्सनमा क्लिक गर्छु। ओके, पैसा विथड्र गर्नेमा पनि दुईटा अप्सन आएको छ, एउटा भनेको फास्ट निकाल्ने, अर्को स्ट्यान्डर्ड टाइममा निकाल्ने। यानि कि 24 घण्टा पछाडि आजको इन्ट्रेस्ट जुन आइरहेको छ त्यो इन्ट्रेस्टको चाहिँ टाइम पिरियड सकिएपछि निकाल्ने दुईटा अप्सन आइरहेको छ। सपोज म अहिले फास्ट नै निकाल्न चाहन्छु भनेर म भन्छु र म माथिपट्टि मेरो म्याक्सिमम सबै पैसा निकाल्न चाहन्छु भन्छु र मैले अहिले निकाल्न खोजेको 0.012 है, याद गरिराख्नुलाई 0.012 निकाल्न खोजिरहेको छ र म मुनिपट्टि आई एग्रीमा क्लिक गर्छु र कन्फर्म क्लिक गरिदिन्छु है। ओके, तपाईँले हेर्न सक्नुहुन्छ मेरो यहाँ कन्फर्म भइसकेको छ र मेरो चाहिँ 946 मा मैले निकाल्न खोजेको 946 मा मेरो उतापट्टि स्पोर्ट वालेटमा गइसकेको छ भनेको छ। म सिम्पली मैले सिम्पली यहाँ गो टु वालेटमा क्लिक गर्छु र गो टु वालेटमा क्लिक गर्दाखेरि यहाँनिर एउटा मेरो कोइन हराइसकेको छ है। अब स्पोर्ट वालेटमा चेक गर्नु त्यो आयो आएन। ओके, स्पोर्ट वालेटमा मैले रिफ्रेस गरेँ, स्पोर्ट वालेटको सायद मुनिपट्टि एक्सेस कतै रहेको छ होला। ओके, तपाईँले हेर्न सक्नुहुन्छ मैले 0.012 मैले निकाल्न खोजेको थिएँ, त्यो आइसकेको छ है। त्यो मैले अघि यो के गरेको थिएँ, मैले सेभिङको फ्लेक्सिबल सेभिङमा राखेको थिएँ। फ्लेक्सिबलमा सेभिङमा राखेको पैसा चाहिँ मेरो इन्स्टेन्टली आयो। अब अर्को फेरि ट्राई गरौँ है। फेरि अनमा गएँ, म अनमा गएर अब यहाँ के छ, दुईटा हाम्रो लक स्टेकिङमा रहेको छ। ओके, लक स्टेकिङमा राखेको पैसालाई निकाल्न खोजौँ के हुँदो रहेछ। म एक्सेसलाई निकाल्छु है। एक्सेसमा क्लिक गरेँ, एक्सेसमा क्लिक गरेपछि अब मुनिपट्टि मैले REDEM रिडिम भन्ने अप्सनहरू रहेको छ, म रिडिममा क्लिक गर्छु है। रिडिममा क्लिक गरेपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर के भनिरहेको छ, रिडिम अर्लियर एमाउन्ट। तपाईँले चाहिँ अहिले नै सबै कुरा निकाल्न खोजिरहनु भएको छ, यताउता लेखिरहेको छ। मुनिपट्टि आई एग्री भन्छु र आई एग्री भनेपछि तपाईँको यहाँनिर म्याक्सिमम एमाउन्टै निस्किन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ 21, 12, 28 मा चाहिँ पैसा निस्किन्छ भनेको छ र आज चाहिँ 26 छ। 26 यानि कि 2 दिन पछाडि बल्ल यो पैसा चाहिँ आउने रहेछ। बुझ्नुभयो? जस्तै अहिले मैले निकाल्न खोजेँ भने 2 दिन पछाडि आउने रहेछ, तर मेरो अहिलेसम्म यो 24 घण्टा पुगेको छैन, त्यो कारण 0 एमाउन्ट छ। यानि कि लक स्टेकिङमा राखेको पैसा चाहिँ यसले 24 घण्टा यानि कि 12 घण्टाभन्दा धेरै टाइम लिइरहेको छ है। र म सिम्पली कन्फर्ममा क्लिक गरिदिन्छु। कन्फर्ममा क्लिक गर्छु भने कन्फर्म भइसकेको छ र मेरो एमाउन्ट चाहिँ 12, 28, 15 बजेर 46 मिनटमा आउँछ भनिरहेको छ। म गो टु वालेटमा क्लिक गर्छु। हेर्नुहोस् है, यो पैसा अहिले पनि यहीँ छ। तपाईँले यहाँ क्लिक गर्नुहुन्छ भने यहाँनिर के देखाइरहेको छ भने यहाँनिर चाहिँ पैसा चाहिँ निस्किने क्रममा छ, यहाँ लेखिरहेको छ। तपाईँको कहिलेसम्म आउँछ यहाँ लेखिरहेको छ, तपाईँले कहिले राख्नु भएको थियो यहाँ लेखिरहेको छ। ओके, सम्पूर्ण कुरा यहाँ दिइरहेको छ र आज हाम्रो चाहिँ 0 दिन भएको थियो, हामीले 0 दिनमै निकाल्न खोज्यौँ, त्यो पनि देखाइरहेको छ। र अब यो चाहिँ मेरो केही समय पछाडि बल्ल स्पोर्ट वालेटमा पुग्नेछ। अहिले चाहिँ मेरो स्पोर्ट वालेटमा आएको छैन, तपाईँले त्यो कुरा बुझ्नुभयो है।
ओके, त्यो कुरा बुझिसकेपछि एक्सेसमा अहिले मेरो अघि निकालेको पैसा मात्रै छ। सायद तपाईँले यो कसरी अनभित्र गएर अनलाई सब्सक्राइब गरेर तपाईँले चाहिँ कसरी राम्रो प्यासिभ इन्कम कमाउन सक्नुहुन्छ। जस्तै तपाईँले त खरिद गर्नुहुन्छ, तपाईँले लङ टर्मको लागि कोइन बाई गर्दा अथवा तपाईँले सर्ट टर्मको लागि पनि महिना दिन 7 दिन 15 दिनको लागि कोइन खरिद गरिराख्नु भएको छ भने ती कोइनहरूलाई स्टेकिङ गरेर तपाईँले कसरी अर्निङ गर्न सक्नुहुन्छ भन्ने कुराको बारेमा जानकारी दिएका थियौँ।